म चाहिँ उठ्छु ल Daddy on the house. डर लाग्छ हिँड्दै लडिने पो हो कि डर लाग्छ हिँड्दै लडिने पो हो कि डर लाग्छ पेट लडिने पो हो कि डर लाग्छ वर्तमानमा भूत सम्झिँदा भविष्यको कतै काली नपुग्ने पो हो कि छोरा किन्यो घर छोडेर हातमा यस्तो झोला बोकी नयाँ बाटो नयाँ सडक ठाउँ बिरालो छ टाउको बहरी ऋणको भारी जिम्मेवारी काट्न बोकी नयाँ परियामा ठाउँ भइरहेको छ एकपट्टि मलाई सम्झी रुँदै होलिन् बुढियामा एकपट्टि दमको रोगी बाउ बिरामी छ एकैचोटि जिन्दगीले यस्तो मुडप पुर्यायो कि एउटै जीवन जिउँदा पनि छेउ भइरहेको छ गाह्रो भएको छ जिउन गाह्रो भएको छ पहिला तल अघि बढिदिने पालो आएको छ सेतो खाएको छ कहिले काठो खाएको छ छोरा सडक छिरी यता गति छाडा भएको छ बाला लागेको छ हातमा बाला लागेको छ बाउको च्यातिको छ प्रोफेसनल टाढो लागेको छ आज बल्ल फुले आकार आफ्नो हुन रहेछ हिजो सँगै हिँड्ने साथी आज टाढा भएको छ अनि मैले भन्छ क्या मलाई समालेर हिँड्नु पहिला टुक्रिएर हिँड्दा समाएको खेल कतै रोकिएला चिन्ता कोसिस त मेरो पनि रोकिएर दिँदा फेरि नगरौँ त भोलि आज रोकिएर चिन्ता नलगाउँ त एक्लो पर्ने छाउने हो कि चिन्ता माया लगाउँ भने झुटो कसम खुवाउने हो कि चिन्ता गरौँ भने धेरै दुःख पाउने हो कि चिन्ता पाउने हो कि चिन्ता गुमाउनेको चिन्ता कोहीलाई पाउनेको चिन्ता कोहीले नचाहेको कुरा पछि आउनेको चिन्ता पछि लाग्ने छोटे तेरो पछि लाग्दा दुनियाँ तलाई तेरो बारे कोसतिर औ कति चिन्छ हेर्दा पनि चिन्ता ऐना नहेर्दा नि चिन्ता फेरि हेरौँ आफ्नै आँखातिर झुट्याउँछ कि चिन्ता लक्ष्य अघि अलिक सत्य पक्ष लिएर हिँड्दा आत्महत्या गर्ने कति जाने उठाउँछ कि चिन्ता डर लाग्छ हिँड्दै हिँड्दै लडिनेको हो कि डर लाग्छ हिँड्दै हिँड्दै लडिनेको हो कि डर लाग्छ फेरि त्यो दिन दोहोरिनेको हो कि डर लाग्छ फेरि त्यो दिन दोहोरिनेको हो कि डर लाग्छ वर्तमानमा भुइँदा भविष्यको कतै कालै नपुग्ने मरिने पो हो कि पुग्न मन्थ्यो सङ्घर्ष र प्रतिभाले माथि तर यहाँ त जेने पाइँदो रहेछ हात्ती खाने पछि बाध्य भएन मैले गल्ती गरे कति घाउले बल्झिरह्यो छाती सरी भन्नु के अर्थ गल्ती गरिसकेपछि आजकल बाल लाग्दैन यस्तो पीडा कति आयो कति आज पढाइको चिनाले सर्ची भएपछि गल्ती गरे कहाँ मैले गल्ती गरेँ के सायद बद्यो होला मन बेथा बल्झिरहेको थिएँ मैले गर्न खोजेँ के अहिले गरिरहेको छु मैले राम्रो गर्न खोज्दा दुनियाँ चलिरहेको थिएँ जसलाई विश्वास गरेँ धेरै अहिले सर्ची भयो त्यही मैले विश्वास गरेँ धेरै सायद गल्ती भयो त्यही मैले पर्खिरहेँ त्यहीँ मलाई पर्खिएन कोही मैले नसोचेको खबर फेरि पर्खिआयो त्यही कतै यात्रा हिँड्दै नमाथरी प्रश्नहरू खेलिरहन्छ मनमा कतै जीवन जिउन मात्रै जाने हो कि जानु हो कि बुझ्न मन छ जिन्दगीको